कवि भर्खबहादुर गुरुङ म एउटा भाइकलाको हैसियतले बोल्दैछु। मेरो जेठाबाजीको नाति हुनुहुन्छ र म साइलाको नाति हो र उहाँले चाहिँ नि उमेरको हिसाबमा म भन्दा दाइ धेरै ठुलो हुनुहुन्छ र उहाँले चाहिँ नि यो गीतहरू लेख्ने कार्य गर्दाखेरिमा हामी धेरै नै सानो थियौँ र पछि हामीलाई थाहा भयो किनकि यो गोसाई सराईको कारणले भनौँ या के हामी लामिसारा दाजुभाइ हो तर मैले एउटा स्मरण के गर्न चाहन्छु भने मलाई हाम्रो कान्छी बजैले दसैँमा टिको लगाउँदाखेरिमा टिको लगाएर चाहिँ नि सालमीको माइला दाई जस्तै बन है भनेर भन्नुभएको थियो तर सालमीको माइला दाई भन्ने कुरो मलाई थाहै थिएन किनभने उहाँ उमेरको हिसाबले गर्दाखेरिमा र उहाँ आदिकवि भर्खबहादुर गुरुङ भनेर हामीलाई थाहा लाग्यो कि हाम्रो भाइ हो भनेर गाई हो भनेर र मैले उहाँलाई जाने अहिले पुरै भन्नुपर्दा मेरो हातमा धेरै छ यो भन्दाखेरिको समय धेरै जान्छ होला त्यस कारणले म छोट गरी भन्न चाहन्छु। उहाँको जाने उहाँले जाने यो नेपाल सरकारको जाने खरदार जागिर खानुभयो त्यसपछि त्यो कार्यक्रममा चाहिँ उहाँहरूले धेरै विभिन्न प्रकारको गीतहरू गाउँदै हिँड्नुभएको रहेछ। गीत गाउने कार्यक्रममा चाहिँ उहाँहरूले एक दुईजना जाड खाने मान्छेहरूले आफूमाथि अटेक पनि गर्दा अरे किनभने हाम्रो गुरुङ समाजमा भर्ती हुने चलन त्यो बेलामा के भन्नुभयो अरे उहाँहरूले भने त गुरुङको छोरा भएर लाउरे नभएर यहाँ यसरी चाहिने गाने जस्तो गीत गाउँदै हिँड्ने भनेर पनि भन्नुभयो उहाँलाई। पछि चाहिने फेरि उहाँहरूले चाहिने क्षमा पनि याचना गर्नुभयो अरे किनभने साथीहरूले जाने यो उहाँ त चाहिँ पढे लेखेको किनभने त्यो बेलामा स्कुलै थिएन त्यो बेलामा स्कुलै नहुने बेलामा पनि दस पास गर्नु भनेको चाहिँ एकदमै ठुलो कुरा थियो र उहाँले चाहिँ नि एसएलसी पास गरेपछि दाङगडे अहिले यो मावि भएको छ त्यस्ताका चाहिँ प्रावि थियो त्यो प्राविमा प्रधान अध्यापक गर्नुभएको रहेछ त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ नि यो नेपाल सरकारको चाहिँ जागिर खानुभएको रहेछ त जागिर पनि खाँदै गर्ने र गीत गाउने क्रममा चाहिँ नि उहाँले धन्दै 3.5 दर्जन चाहिँ गीत गाउनु भएको रहेछ र रेडियो नेपालमा ठाडे भएको सुने भएको गीत जस्तोहरू पनि उहाँले रेकर्ड गर्नुभएको रहेछ तर त्यो पुरानो टाइपको क्यासेटहरू भएको कारणले अहिले हामीले धेरै खोज तलासी गऱ्यौँ त्यो पाएनौँ। दुःख कुरा यही हो र कति उहाँले लेख्नुभएको गीतहरू थियो त्यो पनि चाहिँ कति पाएको छैन र यो क्युदे थुलन दुखन मन भन्ने चाहिँ नि यो डाफे क्लबले चाहिँ नि रेकर्ड गरिदिनु भएको रहेछ र यो मात्रै प्रचलनमा आयो त्यसपछि अहिले अन्तिममा आएर चाहिँ 2056 सालमा एउटा यो पेछे आमाले संस्कृति जोगाउँ भन्ने चाहिँ एउटा क्यासेट मैले निकाल्दाखेरिमा उहाँले चाहिँ एउटा लेखिदिनु भएको थियो त्यो चाहिँ कस्तो थियो भने उहाँको घर शब्द चाहिँ नि अति नै चाहिँ नि मार्मिक अनि दुःखको अनि यथार्थहरूमा आधारित हुन्थ्यो र उहाँले चाहिँ नि एउटा यस्तो गीत लेखेर दिनुभयो मलाई कि एउटा तपाईँ हो अहिले पनि धेरै हाम्रो दाजुभाइहरू चाहिँ विदेशमा हराएको छ विदेशमा हराएको आफ्नो ढिङ मैसा तले तले गई झेझ्यो साखान भनेको दिन रात किन किन झेझ्यो भन्ने शब्द गुरुङहरूले चाहिँ कान्छा छोरालाई झेझ्यो भनिन्छ र मेरो उसको कान्छा छोरो हराएको हुन्छ र खेव प्रिस रिव आलसी सुमङ योजी आरान यो भन्नुको अर्थ के हो भने ऊ अनपढ थियो नपढेको थियो त्यस कारणले ऊ विदेशिएको थियो लेखापढाइ हुन्थ्यो भने यही देशमा जागिर खाइन्थ्यो र उहाँले यसरी मिलाएर भन्नुभएको थियो र उहाँको धेरै मार्मिकहरू टुकाहरू छ मारे चुरा भनु होला सुख पिस्यो घिचिबिला भनेको सुनको चुरा ल्याउँछु भन्थ्यो सुख दिन्छु भन्थ्यो भनेर जाने उहाँले यसरी भन्नुभएको यो नेपालीमा र गई झेझ्यो खवन भन आगुई हुलर सिवन भन भनेको विदेशमा मर्दै लेखेको रहेछ र यो सबै भन्न त म भ्याउँदिनँ र उहाँले चाहिँ यस्तो प्रकारको गीत लेखेर दिनुभएको थियो र गीत चाहिँ मैले रेकर्ड गराएको 2056 सालमा सञ्जय कुमारीले गाउनुभएको छ। धेरै कुरा नगरिकन उहाँको वर्णन धेरै गर्दाखेरिमा यो समयको अभाव पनि छ यो कवि सम्मेलन भएको हुनाले मैले एउटा चाहिँ जानी नजानी एउटा कविता लेखिदिएको छु र यो म चाहिँ उहाँको यो आजको कार्यक्रममा म आफूले लेखेको कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ स्वर्गबाट चित्रगुप्तले पठाइदिएको खबर। स्वर्गबाट चित्रगुप्तले पठाएको खबर हो अरे
स्वर्ग र नर्क जाने दो बाटो में चित्रगुप्त को अफिस छ अरे, स्वर्ग जाने बाटो में देवगणहरू फलफूल लिएर बस्छन् अरे, नर्क जाने बाटो में कोडा लिएका वज्रठिङीहरू बस्छन् अरे। यो खबर सत्य नै हो अरे, स्वर्गबाट नै आएको हो अरे। मरेपछि मृत आत्मालाई चित्रगुप्तको अगाडि खडा गराइन्छ अरे, ठुलो भूख पल्टाएर जीवित हुँदा गरेको पाप कुकर्महरू सबै सुनाइदिन्छ अरे, कति घुस खाइस् कति भ्रष्ट गरिस् एक एक गरी सबै सोच्छन् अरे। सबै कुरा थाहा भएपछि पापीहरूलाई वज्रठिङ्गेकै जिम्मा लगाइदिन्छ अरे, वज्रठिङ्गेले जिम्मा पाएपछि भोक्र्याउँदै नर्कको बाटो लान्छ अरे। घुसखोरी पापीहरू रुँदै कराउँदै चित्रगुप्तको पाउ समाय हुन्छन् अरे, जति रोही पराई गरे पनि हाम्रो देशमा जस्तो छुट त हुँदै हुँदैन अरे, छुट त हुँदै हुँदैन अरे। छुटको कुरा गर्यो भने त कुर्राले हानेर भुइँमा लडाइदिन्छ अरे, प्रमाण साबित भएपछि वज्रठिङ्गेकै जिम्मा लगाइदिन्छ अरे। यस्तालाई पनि लाने त नर्क नै हो अरे, यो खबर त स्वर्गबाटै आएको हो अरे, स्वर्गबाटै आएको हो अरे। सत्य बाटो देखाऊ भने पण्डित पुजारीहरूलाई पनि भनेकै हो अरे, भैकुट्टे झाँक्री लामा ज्योतिषहरूलाई पनि भनेकै हो अरे, उनीहरूले पनि बेला बेलामा उटपटाङ गर्दै हिँड्छन् अरे, उपद्रो काम देखेर धर्मात्माहरू अति दुःखी हुन्छन् अरे। आजबाट नै सत्य काम गर्नु अरे, नत्र पछुताउनु पर्ला अरे, पछुताउनु पर्ला अरे। भ्रष्ट नेताहरूको बानी देखेर देवताहरू अति दुःखी हुन्छन् अरे, आफ्नै छोरी बुहारी सम्धिशालालाई ठुला ठुला पदमा नियुक्ति गर्छन् अरे, सोझा साझा निमुखकाले त पिउनको जागिर पनि नपाउने अरे। सबै दुःखी जनताहरूलाई भेदभाव नगरी बराबर नजरले हेर्नु अरे, यो खबर त स्वर्गबाटै आएको हो अरे, बैमानी काम गर्दै नगर्नु अरे। पृथ्वीमा जस्तो स्वर्गमा त वाइफाई नेट हुँदै हुँदैन अरे, पृथ्वीमा जस्तो स्वर्गमा वाइफाई नेटहरू त हुँदै हुँदैन अरे। बदमासी गर्यो कि त चित्रगुप्तको बुकमा आफै मेसेज जान्छ अरे, आफै मेसेज जान्छ अरे। जीवित हुँदा गरेका पापहरू भिडियो जस्तै देखाइदिन्छ अरे, स्वर्ग जाने भए राम्रो काम गर्नु अरे, नर्क जाने भए जेसुकै गर्नु अरे। यो खबर चित्रगुप्तले नै पठाएको हो अरे, पछि आफ्नो खुट्टा समाएर नरुनु अरे। मृत आत्मालाई लिन आउँदा यमदूतहरूले आर्यघाटमा पनि भनेकै हो अरे, रामघाट गाईघाट तुलसी घाटमा पनि यो खबर पठाएकै हो अरे, वडा कार्यालयदेखि केन्द्रीय कार्यालयसम्म पनि खबर पठाएकै हो अरे। देश हाँक्ने ठुला नेताहरूले त यो खबर सुनेको नसुने गर्छन् अरे, सुनेको नसुने गर्छन् अरे। नराम्रो छोड्नु अरे, खालठट्टा गरेको होइन अरे, खालठट्टा गरेको होइन अरे। मातृभूमि बेच्नेहरूलाई त सात जुनी पिपको तलाबमा राख्छन् अरे, देशको खोला नाला बेच्नेहरूलाई पनि पिपकै तलाबमा राख्छन् अरे। सातौँ छोरा तान्ने मधेसको राँगाको जन्म दिन्छन् अरे, कहिले खेत कहिले बारी ज्योति राख्नु पर्ने अरे। त्यसैले देशको भला गर्नु अरे, देशको भला गर्नु अरे। यो खबर त स्वर्गबाटै आएको हो अरे, यमराजले पनि भनेको हो अरे, यमराजले पनि भनेको हो अरे। देशको भलो गर्ने देशको लागि मर्नेहरूलाई त देवगणको जिम्मा लाउँछन् अरे, देशको भलो गर्ने देशको लागि मर्नेहरूलाई त देवगणको जिम्मा लाउँछन् अरे। देवगणहरूले अनेक थरीका फलफुल मिष्ठान्न परिकारले स्वागत गर्छन् अरे, फलफुल मिष्ठान्नहरूले स्वागत गर्छन् अरे। मधुर सङ्गीतको धुनमा भजन कीर्तन गराउँदै स्वर्गतिर लान्छन् अरे, युग युगसम्म स्वर्गका सुन्दर सहरहरूमा आनन्दसँग बस्छन् अरे, आनन्दसँग बस्छन् अरे। यो खबर चित्रगुप्तले नै पठाएको हो अरे, बिग्रेको मति भए आजैबाट सुधार्नु अरे, आजैबाट सुधार्नु अरे। दशरथ चन्द शुक्रराज गङ्गालाल धर्मभक्तहरू स्वर्गमा छ अरे, दशरथ चन्द शुक्रराज गङ्गालाल धर्मभक्तहरू त स्वर्गमा छ अरे। हाम्रा देश हाकेर मरेका नेताहरू त स्वर्गमा देखिन्न अरे, निमुखा धर्मात्मा जनताहरू त स्वर्गमा पनि नेता खोज्दै हिँड्छन् अरे। स्वर्गमा नेता नभेटेपछि वज्रठिङ्गीको फेला त परेन भन्छन् अरे, यो खबर धर्मात्माहरूले नै पठाएको हो अरे, स्वर्गबाट नै आएको हो अरे। अझै पनि सुधार्ने मौका छ अरे, अझै पनि सुधार्ने मौका छ अरे। आफ्नै सात पुस्तालाई सम्पत्ति नथुपार्नु अरे, आफ्नै सात पुस्तालाई सम्पत्ति नथुपार्नु अरे। आत्मसाँची राखी काम गर्नु अरे, मुखले मात्र सिङ्गापुर बनाउँछु नभन अरे, मुखले मात्र सिङ्गापुर बनाउँछु नभन अरे। बाँडी चुटी खानु, सत्य काम गर्नु, यसैमा सबको भलो हुन्छ अरे। यो खबर धेरै पटक पठाएको अरे,
चित्रगुप्तले नै पठाएको अरे, यो खबर स्वर्गबाट नै आएको अरे, सुनेको नसुने नगर्नु अरे, पछि पछुताउनु पर्ला अरे, कसैलाई दुःख नदिनु अरे, यसैमा सबको भलो हुन्छ अरे, यसैमा सबको भलो हुन्छ अरे। धन्यवाद।